दर्शकवृन्द नमस्ते। कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। सन् 2019 को अन्त्यतिरबाट देखा परेको कोरोना भाइरसको संक्रमण र त्यसको प्रभावका कारण सङ्कटग्रस्त बनेको नेपालको पर्यटन क्षेत्र आजका दिनसम्म आइपुग्दा पनि पुरानै लयमा फर्किन सकेको छैन। यो संवाद छायाङ्कन गरिरहँदा सेप्टेम्बर अक्टोबरको समयलाई हेर्ने हो भने पर्यटकहरू विगतका तुलनामा केही मात्रामा बढेको देखिए पनि अपेक्षाकृत रूपमा नेपालभित्र नै पर्यटकहरूको सङ्ख्या बढ्न सकेको छैन। देशभित्रका विभिन्न कारण र त्यसबाहेक अन्तर्राष्ट्रिय परिवेश र बाह्य कारणहरूका कारण पनि नेपालको पर्यटन क्षेत्रले पुरानै अवस्थामा आफूलाई फर्काउन सकिराखेको छैन। नेपालको पर्यटन क्षेत्रमा भइराखेको ठुलो लगानी र त्यही अनुरूप विदेशबाट आउने पर्यटकहरूको सङ्ख्यामा बढोत्तरी नहुँदा नेपालको पर्यटन क्षेत्र आजका दिनमा पनि कुनै न कुनै रूपमा समस्यामै छ। त्यसबाहेक सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउने भनेर निर्णय गरेसँगै नेपालको पर्यटन क्षेत्रमा आकर्षित भएका लगानीकर्ताहरू आजका दिनमा पर्खर हेरेको अवस्थामा रहिराखेका छन्। नेपालको पर्यटन क्षेत्रको आजको अवस्था र नेपालको पर्यटन क्षेत्रका आगामी दिनहरूबारे आम लगानीकर्ता र व्यवसायीहरू आजका दिनमा के कस्तो मनस्थितिमा छन् र नेपालको पर्यटन क्षेत्रका आगामी दिनहरू कस्ता होलान् भन्ने विषयमा कुराकानी गर्न आज मैले पर्यटन क्षेत्रका एकजना जानकार युवा पर्यटन व्यवसायी तथा हिँडे पुगिन्छ पुस्तकका लेखक समेत रहनुभएका राजन सिमखडालाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस् आजका मेरा अतिथि सिमखडालाई कार्यक्रममा स्वागत गरौँ। सिमखडाजी, कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, थ्याङ्क यू। मैले सुरुमै भने जस्तो तपाईँहरू जस्ता व्यवसायका निम्ति सिजनका दृष्टिकोणले भन्ने हो भने सेप्टेम्बर अक्टोबरलाई नेपालमा पर्यटकीय सिजनका रूपमा बुझ्ने गरिन्छ। ठुलो मात्रामा पर्यटकहरू नेपाल आउने समय एउटा यो पनि हो। यो वर्षको सेप्टेम्बर अक्टोबरमा जति पर्यटकहरू नेपाल आए त्यसलाई तपाईँले कसरी इभ्यालुएसन गरिरहनु भएको छ? अब के छ भने मानिसहरू चाहिँ 2020 को मार्चबाट नै थुनिएर बसेका थिए। एउटा किसिमको उकुस-मुकुस थियो हैन। कोरोना भाइरसको कारणले मान्छेहरू ट्राभल गर्न नपाइरहेको अवस्थामा कतिले पहिल्यै चाहिँ एडभान्स पैसाहरू पनि पठाइसकेको, पहिल्यै ट्रिप बुक गरिसकेको ट्रिपहरू कहिले जाउँला जस्तो भएर बसिरहेका मान्छेहरू एक लट एक फ्लो चाहिँ आयो। तर त्यही भएर मैले के भन्छु भने नयाँ पर्यटक नै चाहिँ धेरै आएन जस्तो लाग्छ मलाई। प्री बुक भइसकेका पर्यटकहरू जस्तो मैसँग पनि कतिपय पर्यटक चाहिँ 2020 मा नै बुक भइसकेका, 20 मा आउन तयार भएका पर्यटकहरू नै अहिले आइरहेका छन्। तिनीहरूले पैसा पठाइसकेका थिए अथवा आइटिनरीहरू फिक्स गरिसकेका थिए। त्यही फ्लो अहिले देखिएको हो। नयाँ पर्यटकको फ्लो धेरै राम्रोसँग देखिएको छैन। त्यसमा चाहिँ एयरफेयरको चाहिँ कारण होला अथवा चाहिँ यो वारहरूको कारण होला अथवा पेन्डेमिक पनि पूर्ण रूपमा निर्मूल नभइसकेको कारणहरू होला। तर ओभरअलमा चाहिँ फेरि सेप्टेम्बर अक्टोबरमा यो सिजन पनि हो, त्यसैले फ्लो एकलट चाहिँ बढेकै छ। सिजनका दृष्टिकोणले हेर्ने हो भने सेप्टेम्बर अक्टोबरमा जति पर्यटकहरू आए त्यसले आगामी वर्षको निम्ति पनि एउटा किसिमको प्रक्षेपण गर्न सकिने अवस्था हुन्छ भने अफ सिजनमा नेपालको पर्यटन क्षेत्र कुन किसिमको सङ्कटमा जाला भन्ने अनुमान पनि यो सङ्ख्याले देखाउँछ। यो विषयवस्तु जसरी मैले राखेँ नि, यसले हेर्दा चाहिँ आगामी वर्षहरू कस्तो हुने अपेक्षा गर्न सकिन्छ? होइन, यस्तो छ, यसलाई दुई तीनवटा एङ्गलबाट हेर्नुपर्छ। एउटा चाहिँ के हो भने हाम्रो गाइड बुकहरू अथवा जुनसुकै अरू हाम्रो चाहिँ रिकमेन्डेसन बुकहरू हेऱ्यो भने पनि जहिले पनि उनीहरूले के भनिरहेछ भने अक्टोबर नोभेम्बर इज द बेस्ट सिजन टु ट्राभल नेपाल, प्लिज गो। अक्टोबर र नोभेम्बर एकदम राम्रो समय हो, जानुस् भनेर पठाइरहेको हुनाले सबैजनाले अक्टोबर नोभेम्बरमै गरिसक्नुपर्छ, गर्नुपर्छ भनेर प्लान गरेर एकैचोटि मान्छे थुप्रिने यो पुरानै रोग हो हाम्रो। एक दोस्रो, मैले अघि भने थुनिएर बसेका, पैसा पठाइसकेका, आइटिनरी फिक्स भइसकेका मानिसहरूको कारणले मात्रै चाप भएको हुनसक्छ। नयाँ पर्यटक नहुन पनि सक्छ। त्यसैले अब मार्च अप्रिलको सिजन हेर्नुपर्छ हामीले, किनभने अस्तिको मार्च अप्रिलमा पनि 2020 मै थुनिएर बसेका क्लाइम्बरहरू धेरै आए, त्यसैले क्लाइम्बिङ टुरिस्ट धेरै बढ्यो हैन। र अहिले पनि चाहिँ अब मार्च अप्रिलको अथवा नेक्स्ट इयरको बुकिङको आधारमा मात्रै पर्यटनले पिकअप लिएको कि नलिएको थाहा हुन्छ क्या। किनभने कतिपयको त टिकटहरूदेखि लिएर होटलहरूदेखि लिएर टुर प्याकेजहरू पुरानै प्राइसमा अथवा पहिल्यै बुक गरिसकेको, त्यसको अलरेडी मिलाइसकेको हुनाले आएको छ। नयाँ पर्यटकहरू, नयाँ टुर बुक गरेर आएको पर्यटकहरू धेरै छैन, किनभने टुर प्राइसहरू पनि बढेको छ अथवा चाहिँ एयरलाइन्सको, विशेष गरेर एयरलाइन्सको प्राइसहरू बढेको छ। हामीसँग लिमिटेड एयर कनेक्टिभिटी छ। त्यसैको कारणले यो अहिले बढेको सङ्ख्या चाहिँ साँच्चै मोटाएको नभएर सुन्निएको मात्रै हो कि
अथवा साँच्चै हाम्रो टुरिस्ट त्यही फ्लोमा बढेको होइन कि जस्तो लाग्छ मलाई। वी विल नो। राजनजी, यहाँको कुरामा पनि म सहमत छु। कोभिड अगाडि नेपालको पर्यटन क्षेत्रको अवस्था जे थियो त्यसबाट बाहिर निक्लिँदा देशले पर्यटन क्षेत्रको विकासका निम्ति थप केही गर्न सकेको जस्तो देखिँदैन भने अर्कोतिर अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न किसिमका समस्याहरू छन्। रसिया युक्रेन युद्धदेखि अन्तर्राष्ट्रिय आर्थिक मन्दीको प्रभाव पर्यटन क्षेत्रमा कस्तो पर्ला भन्ने यहाँ देख्नुहुन्छ? होइन, अब ओभरअलमा विश्वकै प्रक्षेपण हेर्ने हो भने चाहिँ पर्यटन बढ्छ, किनभने ठप्प थियो नि त, जिरो थियो नि त पर्यटन, होइन? त्यो हिसाबले चाहिँ पर्यटन बढ्छ भनिएको छ, बढेको पनि छ। र हामीले हेर्ने हो भने लास्ट इयरकै ट्रेन्डमा हेर्ने हो भने देशको पर्यटन, टोटल नम्बर अफ पर्यटनको कुरा गर्ने हो भने एराउन्ड 40-45% चाहिँ पर्यटक आएको जस्तो देखिन्छ। जस्तो हामीसँग 10 लाख पर्यटक आउँथे भने कम्तीमा पनि 4.5 लाख 5 लाख पर्यटक अथवा सिजनको इन्डसम्म मेबी 6 लाख भनेको त 60% जस्तो पिकअप गरेको जस्तो देखिन्छ। तर फेरि व्यक्तिगत रूपमा हेर्ने हो, मेरो बिजनेस हेर्ने हो भने त 30-35% भन्दा पिकअप भएको देखिँदैन, होइन? त्यसले गर्दाखेरि चाहिँ यो अहिले आइरहेको पर्यटकहरू चाहिँ साँच्चै अब पर्यटन चाहिँ लयमै फर्केर आएका पर्यटन हुन् कि थुनिएर बसेकाहरू चाहिँ एकलट आए, अब त्यसपछि चाहिँ पर्यटन घट्ने हो कि भन्ने शङ्का पनि छ है। देयर इज अ डाउट। खासमा कोभिडपछि जति लामो समयसम्म नेपालको पर्यटन अवरुद्ध भयो नि, यो बिचमा हामीले कोभिड पछिको अवस्थालाई भनेर गर्नुपर्ने तयारी चाहिँ के गरिनु पर्थ्यो जुन हामीले गर्न सकेनौँ? हो, अब हेर्नुहोस् है, तपाईँ आउनुभयो यो पोइन्टमा। विगत 26 वर्षदेखि नेपालको पर्यटनमा म छु। मैले 2005, 6, 7 देखि नै मैले पटक उठाइरहेको, हिँडे पुगिन्छमा नि लेखेको, पत्रिकामा नि लेखेको, एकदम फोरमहरूमा उठाइरहेको विषय के हो भने इन्फ्रास्ट्रक्चर डेभलप नभइकन, हामीले जालै ठुलो नबनाइकन धेरै माछा मार्न गएर तपाईँको जालमा कति माछा पर्छ र? हाम्रो इन्फ्रास्ट्रक्चर नै भएन। हेर्नुहोस्, पेन्डेमिक पछि थुनिएको अथवा त्योभन्दा पनि अगाडि भूकम्पदेखि थुनिएको काठमाडौँदेखि ल्हासासम्मको हाइवे अथवा रोड बनेकै छैन। इन्डियामा जाने अथवा साउथमा जाने रोडहरू त्यत्तिकै खराब छ, पोखरा जाने रोड त्यत्तिकै खराब छ, नगरकोट जाने रोड खराब छ, ककनी रोड जाने रोड खराब छ। एउटा 2 वर्ष 3 वर्षमा बन्ने रोड 6 वर्ष 7 वर्षमा नबन्ने भनेको के हो? मान्छेले के एक्सपिरियन्स लिएर जान्छ? अब हाम्रो इन्फ्रास्ट्रक्चरमा चाहिँ हामी कति पनि खर्च गरिरहेको छैनौँ। अहिले फ्लाइट रामेछाप लगिदियो, होइन? लुक्ला फ्लाइट्सहरू रामेछाप लगिदियो, रामेछापसँग जाने बाटोको इम्प्रुभमेन्ट खै? त्यसलाई त एउटा पर्यटन हाइवे भनेर ब्युटिफुल कहीँ चाहिँ तपाईँको चाहिँ उस्तै परे टनलै बनाएर 1-1.5 घन्टामा पुग्ने बनाइदिन सकिँदैन? हामीसँग टाइम पनि थियो, बजेट राज्यको लागि के बजेट हो र? अथवा रामेछाप जानेलाई पर टुरिस्ट 100 रुपिस एक्स्ट्रा भनेर चाहिँ चार्जै गरे पनि तिर्छ बाटो बनाउने हो भने, होइन? अनि त्यसले गर्दाखेरि इन्फ्रास्ट्रक्चर चाहिँ हामी डेभलप गर्नेतिर फिटिकै ध्यान गएको छैन। आजकै दिनमा पनि पोखरा जान तपाईँलाई 6 घन्टा भनेको ठाउँमा 11 घन्टा 9 घन्टा त मिनिमम लागिरहेको अवस्था छ। हो राजनजी, तपाईँहरू जस्ता व्यवसायीहरूले यी विषयवस्तुहरू उठाउन थालेको करिब दशकभन्दा लामो समय 2 दशक भइसक्यो। आज पनि तपाईँहरू यिनै विषयवस्तु उठाइरहनु भएको छ र हामी पनि यिनै विषयमा संवाद गरि नै राखेका छौँ। एकजना व्यवसायीका रूपमा राज्य संयन्त्र व्यवसाय कसरी चल्छ भनेर नजिकबाट देख्नु भएको नाताले हामी कहाँ हुँदैन चाहिँ किन? के लाग्छ यहाँलाई? अब धेरै कुरा छ। अब यसलाई पोलिटिक्ससँग जोडेर हेर्ने हो भने त्योभित्र धेरै कुरा छ। कमिसनका चक्कर होलान्, आफ्ना ठेकदारलाई ठेक्का दिने कुरा होला, त्यो ठेकदारहरूले टाइममा काम गरेन भने इम्प्युनिटीको कुरा होला, त्यसलाई पनिसमेन्ट गर्ने कुनै तरिकाहरू छैन होला, हाम्रो नियम कानुनले पनि काहीँ न काहीँ रोकेको होला। तर मैले के भन्ने गरेको छु भने हामीसँग त सडक विभाग छ, पर्यटन विभाग छ, पर्यटन मन्त्रालय छ, पर्यटनसँग सम्बन्धित सङ्घ संस्था छ, टुरिज्म बोर्ड छ। हामी सबैजना त नेपालमा आएका पर्यटकहरूलाई बेटर एक्सपिरियन्स दिन भनेर बसेको, हामी सबैजना इन्क्लुडिङ प्राइभेट सेक्टर पनि हो। अब हामीले बेटर एक्सपिरियन्स कसरी दिने? एयरपोर्टमा मुसुक्क हाँसेर माला लगाइदिएर राम्रो होटलमा राख्ने त हाम्रो काम होला, तर पोखरा पुग्ने बाटो खराब भएपछि त्यो हल्लिँदै पोखरा गएर ठुसुक्क भएको त्यसले जिम्मा कसले लिने? होइन, हाम्रो फ्लाइटहरू क्यान्सल भएको, डिले भएको अथवा रामेछापसम्म जान परेको, त्यसमा डिसपोइन्टेड भएको, त्यसको एक्सपिरियन्स कसले दिने भने हाम्रो एक्सपिरियन्सै राम्रो दिन सकिरहेको छैनौँ। र इन्फ्रास्ट्रक्चरको हिसाबले अब मार्केट भनेर हामी दौडिरहेछौँ, तर मार्केट हामी 10 लाख पर्यटक पनि ल्याउन नसकिरहेको अवस्था। हामीसँग 18 करोड पर्यटक भारतमा, 27 करोड पर्यटक चाइनामा छ।
त्यो दुईटै देशबाट पर्यटक ल्याउनलाई जाने दुईटै बाटो खराब छ, एयर कनेक्टिभिटी पनि राम्रो छैन। हामीसँग यहीँ पर्यटक हुँदा यी पर्यटकलाई यहाँसम्म ल्याउन सक्ने इन्फ्रास्ट्रक्चर नबनाएर हामी रोइरहेको अवस्था हो। तपाईँले मेरो हिँडे पुगिन्छ भन्ने बुकमै हेर्नुभयो भने पनि मैले क्लियरली एउटा रोड म्याप के दिएको छु भने हामीले 2020देखि 25सम्म के गर्ने होइन, एयरपोर्ट बनाउने, रोड बनाउने सबै कुरा बनाइसकेपछि अनि आवाहन गर्ने। मैले बाटै ठुलो बनायो, के अरे भाँडै ठुलो बनाउनु पर्यो नि, जाल ठुलो बनाएन माछा धेरै पर्ने हो। राज यहाँले भन्नुभयो जस्तै हामी कहाँको एउटै अन्तर्राष्ट्रिय विमानस्थल, त्यसबाट करिब अप्टिमममा चल्दाखेरि आउन सक्ने पर्यटकको सङ्ख्या र छिमेकी मुलुकहरूबाट आजका दिनमा आइरहेका पर्यटकको सङ्ख्यालाई सहजै अनुमान गर्न सकिन्छ। 10, 11, 12 लाखको हाराहारीभन्दा बढी पर्यटक नेपालभित्र आउन गाह्रो छ, सकस नै छ भने अर्कोतिर व्यवसायीहरूले गरेको लगानीलाई हेर्ने हो भने 20 लाख पर्यटकलाई पुग्ने किसिमले लगानी नेपालको होटल क्षेत्रमा, पर्यटन क्षेत्रमा भइराखेको छ। व्यवसायीहरूले यो बजारको सही ढङ्गले पहिचान गर्न नसकेका हुन् कि अलि बढी महत्त्वकाङ्क्षी भएका हुन्? यस्तो छ, महत्त्वकाङ्क्षी त हुनैपर्छ। त्यति मात्रै होइन, तपाईँले हेर्नुभयो भने नेपाल त एकदमै डिमान्डिङ डेस्टिनेसन हो वर्ल्डमै। नेपाल क्यान बी द नम्बर 1 रिट्रिट सेन्टर, नम्बर 1 डेस्टिनेसन इन द वर्ल्ड भन्छु म मेरो हिसाबले। 50 लाख 60 लाख अथवा 1 करोडसम्म पर्यटक चलाउन हामीलाई कुनै समस्या नहुनु पर्ने हो, त्यति आकर्षण गर्न कुनै समस्या नहुनु पर्ने हो। तर तिमीलाई ल्याउने जहाज र अन्तर्राष्ट्रिय गिभन द विमानस्थल फ्याक्ट इन्फ्रास्ट्रक्चर चाहिँ चाहियो। अब प्राइभेट सेक्टरले गर्न सक्ने भनेको त होटल बनाउने हो, प्राइभेट सेक्टरले बनाउने भनेको त रेस्टुरेन्ट हो, प्राइभेट सेक्टरले बनाउने भनेको अब जहाज प्राइभेट सेक्टरले किन्न सक्ने भन्ने हुँदैन। इन्टरनेसनल जहाज इन्डियामै भएको पनि चाहिँ गभर्मेन्टको चाहिँ गभर्मेन्टले पनि चलाउन असाध्यै कम छ होइन। फेरि इन्डियामा जति हामी कहाँ चाहिँ इन्भेस्टरहरू पनि नहोला। प्लस तपाईँको चाहिँ अब डोमेस्टिक एयरपोर्टहरू त चाहिँ एयरलाइन्सहरू त चाहिँ प्राइभेट सेक्टरले चलाइरहेको छ। ठुलो इन्फ्रास्ट्रक्चर त राज्यले गरिदिनु पर्यो नि, राज्यलाई पनि त पैसा चाहिन्छ नि, ट्याक्सबाट कलेक्ट हुन्छ। विमानस्थल वा सडक राज्यले गर्नु पर्यो। त्यति मात्रै होइन, हामीसँग बनिसकेका विमानस्थल, पोखरा विमानस्थल, भैरवा विमानस्थलमा पनि एयर कनेक्टिभिटी खै किन? हामी चाहिँ साँच्चै हामीलाई नम्बर चाहिएको हो, साँच्चै हामीलाई बढ्ता पर्यटक चाहिएको हो भने त अलिकति चाहिँ इन्सेन्टिभ दिएर भए पनि ती देशका फ्लाइटहरूलाई त्यहाँ आउनलाई इन्करेज गर्नु पर्ला। एक दोस्रो कुरा, जस्तो होटलहरूको कुरा गर्नुभयो तपाईँले, अहिले मात्रै पनि मैले हेरेको डाटामा हेरेको 15-18 वटा त ब्रान्डेड इन्टरनेसनल होटलहरू आइराखेका छन्। तिनीहरूले मार्केट नदेखेर आएको छैन। नेपाल डेफिनेटली गन बी अ बेस्ट डेस्टिनेसन, बट अनलेस एन्ड अदरवाइज वी इम्प्रुभ द इन्फ्रास्ट्रक्चर। मैले भनेको इन्फ्रास्ट्रक्चर इम्प्रुभ स्लोली नभएको होइन, भइराखेको छ, तर इट्स टु स्लो। हामीले साँच्चै पैसा बनाउने हो, हामीलाई साँच्चै रेभेन्यू चाहिने हो भने त यो फास्ट हुनु पर्यो नि त। 2 वर्ष 3 वर्षमा त सकाउनु पर्यो। एउटै रोड 20 किलोमिटर रोड बनाउनलाई 6 वर्ष लाग्ने भनेको के हो? हु इज रेस्पोन्सिबल फर द्याट? राजनजी, जति अन्तर्राष्ट्रिय उडानहरू नेपाल आउन चाहिराखेका छन् र नयाँ समाचारहरू पनि आइराखेका छन् भन्ने समाचार एकातिर आइराखेका छन् भने नेपाल उडान सुरु गरेका जहाजहरू फेरि नेपालबाट बाहिर निस्कँदैछन्। यसले के देखिन्छ भने उनीहरू नेपाल उडानका निम्ति इच्छुक त छन्, तर खाली उड्नुपर्ने अवस्था छ। हामीले विश्व बजारमा गर्नुपर्ने प्रमोसनका काम नगरेका कारण उडान भएका मुलुकहरूबाट पनि पर्यटकहरू नेपाल आउन नसक्दा ती जहाजहरू फर्किराखेको परिप्रेक्ष्य छ। यसले हामीले लिनुपर्ने शिक्षा चाहिँ के हो? होइन, यस्तो छ, अब एक त त्यो देशमा बिजनेस चल्नलाई अथवा त्यो देशमा जहाज चल्नलाई डेस्टिनेसन डिमान्डिङ हुनु पर्यो। डेस्टिनेसन डिमान्डिङ हुनलाई हामीले डेस्टिनेसनको एउटा किसिमको चाहिँ मार्केटिङ गर्नु पर्यो। जस्तो नेपाल एउटा सिजनमा मात्रै होइन, जस्तो कहिलेकाहीँ के भइदिन्छ भने अहिलेकै कुरा गर्नुहुन्छ भने अक्टोबर नोभेम्बर भनिदिएको छ, अक्टोबर नोभेम्बरमै दसैँ पर्छ, अक्टोबर नोभेम्बरमै तिहार पर्छ, अक्टोबर नोभेम्बरमै छठ पर्व पर्छ। अब हाम्रा बाहिर गएका साथीभाइहरू, दाजुभाइहरू अथवा यानारायणहरू जो पनि यही सिजनमा चाहिँ नेपाल आउन खोज्छन् अनि चाप बढ्छ। उनीहरू दसैँ तिहारलाई पनि आउन खोज्ने, पर्यटक पनि आउन खोज्ने हुनाले चाप बढ्दिन्छ होइन। अब हामीले चाहिँ नेपाल फर अल सिजन, अरू सिजनको लागि पनि नेपाल इज नट ओन्ली फर ट्रेकिङ, देयर आर मेनी अदर एक्सपिरियन्सेस द्याट यु क्यान डु, नट ओन्ली ट्रेकिङ भन्ने किसिमका चाहिँ इन्फर्मेसनहरू दिनु पर्यो। त्यति मात्रै होइन, हामीले ब्लगरहरूलाई बोलाएर, ट्राभल बुक राइटरहरूलाई बोलाएर नेपाल अरू सिजनमा पनि, डिसेम्बरमा पनि नेपालमा टुर गर्न सकिन्छ। ट्रेकिङ पो गर्न सकिँदैन त, टुर त फाइन, फेब्रुअरीमा पनि गर्न सकिन्छ, जनवरीमा पनि गर्न सकिन्छ, जुन जुलाईतिर पनि चाहिँ एग्रिकल्चर, एग्रो टुरिज्महरू गर्न सकिन्छ, भोलुन टुरिज्महरू गर्न सकिन्छ भन्ने किसिमले एउटा किसिमको चाहिँ इन्फर्मेसनहरू हामीले त्यसलाई चाहिँ रिराइट गर्ने बेला भयो। किनभने हामीसँग पुरानै गाइड बुकहरू फलो गरेर आइरहेछ क्या मान्छेहरू। नेपालमा सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउने घोषणा भएको थियो, तर कोभिडको सुरुवातसँगै त्यसलाई स्थगन गर्नुपर्ने परिस्थिति आयो। आजका दिनमा पनि पर्यटन मन्त्रालयले कुनै न कुनै रूपमा भ्रमण दशक भनेर मनाउने तयारी गरिराखेको र त्यस्ता किसिमका सुझावहरू प्राप्त गरिराखेको छ।
व्यक्तिगत रूपमा तपाईँ भ्रमण दशक भनेर कुनै पनि किसिमका तयारीहरू नहुनु वा त्यो सफल हुने किसिमले अगाडि नबढ्नु उचित देख्नुहुन्छ कि पूर्व तयारी भएर कुनै एउटा वर्षलाई विशेष रूपमा लक्षित गरेर नेपाल भ्रमण वर्षकै रूपमा मनाइयोस्? यो दुईवटा विकल्पमध्ये यहाँ कुन विकल्प उचित हो भन्ने देख्नुहुन्छ? होइन, अब पर्यटन मन्त्रालयको, नेपाल टुरिज्म बोर्डको अथवा टुरिज्म एक्सपर्टहरूको एउटा राय के रह्यो भने भ्रमण वर्ष मात्रै भनेर मनाउँदाखेरि हामी त नेपाली त त्यसै पनि लास्ट मिनटमा गर्ने जात हो, हाम्रो जातै त्यस्तो, हाम्रो ब्लडमै त्यस्तो छ, भाग्यवादी मान्छे हामी, यो हाम्रो प्याटर्न चेन्ज गर्नुपर्छ, हामी विकास चाहन्छौँ, समृद्धि चाहन्छौँ भने यो प्याटर्न चेन्ज गर्नै पर्छ। अब हामी फर्म भर्ने दिनमा पनि लास्ट दिनमा चाहिँ सबभन्दा धेरै भिड, ट्याक्स अफिसमा पनि सबभन्दा लास्ट दिनमा सबभन्दा धेरै भिड, लाइसेन्स रिन्यू गर्ने दिनमा पनि सबभन्दा लास्ट दिनमा धेरै भिड हुने जात हो हामी, होइन? अब हामी भ्रमण वर्ष भनेर चाहिँ 2025लाई भन्यौँ भने पनि हामी चाहिँ 2025 को मार्च अप्रिल मेतिर गएर मात्रै चाहिँ उद्घाटन समारोह गर्न थाल्छौँ क्या। अनि त्यसपछि त तपाईँको चाहिँ यताउति गर्दा ओर्दा चाहिँ सेप्टेम्बर अक्टोबर भइसक्छ, अनि भ्रमण वर्ष चाहिँ तपाईँको चाहिँ 6 महिना पनि हुँदैन। त्यो भएर अहिले चाहिँ उनीहरूले के भनिरहेको छ भने भ्रमण वर्षभन्दा थोरै भयो, अब दशकको रूपमा मनाउँ, त्यसले चाहिँ धेरै टुरिस्ट ल्याउला भन्ने उनीहरूको अनुमान हो। त्यो भित्र 3-4वटा कुरा नगरिकन यो काम गर्नु हुँदैन। एक त हाम्रो एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर चाहिँ इम्प्रुभ गरेर मान्छेहरूले एक्सपिरियन्स राम्रो पाउने नभइकन हामीले भ्रमण दशक मनायौँ र मान्छे आउन थाल्यो भने यसले ब्याकफायर गर्छ। ब्याड एक्सपिरियन्स लिएर जाने बित्तिकै हाम्रो त माउथ टु माउथ रेस्पोन्स रिकमेन्डेसनमा चलेको बिजनेस, हामी त चाहिँ बीबीसीमा सीएनएनमा एडभर्टाइज दिएर टुरिस्ट ल्याएको त होइन, हाम्रो त एउटा टुरिस्टले अर्कोलाई भनिदिएर आएको हो। हाम्रो त इन्स्टाग्राममा उसमा फोटो, अब तपाईँको चाहिँ मुगलिनको जाम अथवा कहाँको जाम, कहाँको चाहिँ पहिरो, कहाँको चाहिँ इन्फ्रास्ट्रक्चरको समस्या, घन्टौँ कुर्न परेको सारा कुरा चाहिँ तपाईँको चाहिँ इन्स्टाग्राम र फेसबुकमा हालिदिएर नेपाल इज ब्याड अथवा एक्सपिरियन्स इज ब्याड भनेर गयो भने के होला? एक। दोस्रो कुरा चाहिँ के भने भ्रमण वर्ष भनेर मनाउने भए तापनि हामीले केही न केही इन्सेन्टिभ दिनुपर्छ। किन आउने त पर्यटक, होइन? होटलहरूसँग मिलेर अथवा प्याकेजहरूमा केही न काहीँ इन्सेन्टिभ दिनु पऱ्यो नि। वाइ दे सुड भिजिट नेपाल नाउ, नट आफ्टर 10 इयर्स अथवा नट आफ्टर 7 इयर्स अथवा 5 इयर्स भनेर एउटा दिनु पऱ्यो। बरु भ्रमण दशक मनाउनुको सट्टा बरु 2 वर्ष 2022 भयो अहिले, होइन? 22 त सकिनै लाग्यो, 23-24 हामी दुईवटा तयारी गरौँ। 2 वर्ष चाहिँ सबै इन्फ्रास्ट्रक्चरहरू तयारी गरौँ। रामेछापको चाहिँ रोड, पोखराको रोड सकाउँ, बुटौलतिर जाने लुम्बिनीको रोड सकाउँ, एयरपोर्टहरूको चाहिँ सबै चाहिँ मेन्टेनेन्स गरौँ, टोयलेटहरू बनाउँ, के गर्नुपर्ने हो, होटलहरू पनि धेरै तयार भइसक्छन्। सबै कुरा तयार भएपछि बरु 2025 to 2030 चाहिँ भ्रमण पञ्चवर्षीय भनेर मनाउँ न, अथवा 25 to 35 मनाउँ न, त्यसमा के समस्या छ र? तर इन्फ्रास्ट्रक्चर नभइकन हामीले मनाउन थाल्यौँ भनेदेखि चाहिँ यसले ब्याकफायर गर्छ, एक्सपिरियन्स राम्रो पाउँदैन, त्यसले गर्दाखेरि टुरिस्ट आउनुको सट्टा उल्टो घट्छ भन्छु म त। फेरि अर्को हिसाबले भन्ने हो भने नेपाल आउने पर्यटकहरू त्यस्तो बढी नै सुविधा सम्पन्न अनुभूतिका निम्ति नेपाल आउँछन् कि नेपाल आजका दिनमा जे छ त्यो नै अनुभूति गर्नका निम्ति पर्यटकहरू नेपाल आउने हो? होइन, त्यसलाई त्यो पर्सपेक्टिभबाट पनि हेर्न मिल्छ, तर उसले लग्जरीमा इन्जोय गर्न नपाउने कारण के छ र? उसले आनन्दले चाहिँ तपाईँको चाहिँ 5 स्टार होटलमा बसेर चाहिँ म होटल के अरे चाहिँ माउन्टेन हेर्छु अथवा हिमालय हेर्छु भन्न त पाउनु पर्यो। त्यति मात्रै होइन, जस्तो पोखरा, काठमाडौँबाट पोखरा ड्राइभमा जाँदाखेरि ब्युटिफुल माउन्टेन सिनरीहरू पाउँछ, ठिक छ, अनि पैसा पनि कम खर्च हुन्छ फ्लाइटको तुलनामा, सस्तो पर्छ। तर बाटो खराब छ भने त हि इज अब्लिग टु फ्लाइ, उसले फ्लाइट लिनै पर्यो नि। अब फ्लाइटमा पनि चाप भयो, उसको गोजीमा पनि चाप भयो नि, उसको पैसा पनि चाप भयो, यसको मतलब उसले ब्याड एक्सपिरियन्स दिन्छ नि। यो रोड किन इम्प्रुभ नगरेको भन्छ? मेरो प्रश्न अझै कतापट्टि लक्षित थियो भने सरकारले त आफ्ना कामहरू गरि नै राखेको छ, यतिको किसिमको पूर्वाधार र देशभित्र यो किसिमको वातावरण पनि निर्माण गरेकै छ, तर व्यवसायीहरू आफू पर्यटक नेपाल भित्र्याउनका निम्ति उचित रणनीतिहरू लिएर विश्व बजारमा जान नसक्ने, तर सरकारले मात्रै केही गरिदिएन भनेर भन्ने जस्तो पनि देखिन्छ। व्यवसायीहरू कतै आफ्नो कमजोरी ढाकछोप गर्नका निम्ति सरकारलाई दोष मात्रै दिइराखेका पो हुन् कि? होइन, त्यस्तो होइन। किन होइन भने आजको दिनसम्म जति पनि नेपालको पर्यटनहरू धान दिएको छ, प्राइभेट सेक्टरले धेरै छोप दिएको छ, कमसेकम लाज छोप दिएको छ। धेरै हिसाबले हामीले पनि बेखुसी भए पर्यटकहरूलाई पनि यस्तै हो, होइन, हाम्रो देश हो, यो छ त्यो छ भनेर उनीहरूलाई खुसी बनाउने कोसिस त छ। तर एयरपोर्टमा चाहिँ ब्याग आउनै 2 घन्टा 3 घन्टा लाग्दैपछि त्यो गोराको कम्पन्सेसन कसले दिने? त्यो प्राइभेट सेक्टरले गरिदिने होइन नि त। दुईवटा चाहिँ अर्को मेसिन थपिदिनलाई केही जाँदैन
जाँदैन नि। एयरपोर्टमा त्यो चाहिँ धकाल्ने ठाउँ नै ओह्रालो छ, त्यहाँ चाहिँ पर्यटक लड्यो भने त्यसको ठेक्का हामीले लिनुपर्ने होइन नि, होइन। बाटो चाहिँ प्याथ होल खाल्टै खाल्टोको बाटो गन्द्रङ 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 गरेर चाहिँ लिएर जाँदाखेरि चाहिँ पर्यटकको ढाड सड्क्यो के सड्क्यो भने त्यसको जिम्मा त हामीले लिँदैनौँ नि। हामी त होटल बुकिङको जिम्मा लिन्छौँ, प्याकेजको जिम्मा लिन्छौँ। तर रोड त्यहाँसम्म जाने, अब टोइलेटै नपाएर चाहिँ 1-1.5 घन्टा चाहिँ पिसाबे फेर्न नपाउने अवस्था सृजना भयो भने त्यसको जिम्मा प्राइभेट सेक्टरले मात्र लिन सक्दैन नि। अहिले भलै चाहिँ बालेले सुरु गरेका छन् अलिअलि चाहिँ पब्लिक टोइलेटहरू पनि युज गर्न पाउने भनेर। त्यसले गर्दाखेरि मैले के भनेको भने इन्फ्रास्ट्रक्चर गतिलो नभइकन एक्सपिरियन्स गतिलो हुँदैन। एक्सपिरियन्स गतिलो नभइकन चाहिँ पर्यटक फेरि रिपिट आउने सम्भावना कम हुन्छ मात्रै भनेको। सरकारले गर्नुपर्ने विषयवस्तु पूर्वाधारका क्षेत्रमा र पूर्वाधारको स्तरोन्नतिका क्षेत्रमा छन्, त्यतापट्टि छिटो गर्नु पर्यो, बेटर गर्नु पर्यो। अर्कोतिर व्यवसायीहरूले गर्नुपर्ने विषयहरू छन्। नेपाललाई विश्व बजारमा कुन हिसाबले ब्रान्डिङ गर्ने र विश्व बजारमा कस्ता किसिमका प्रमोसनल टुलहरू लिएर व्यवसायीहरूको उपस्थिति हुनु आवश्यक हो आजका दिन? त्यसको पनि कमजोरी छ। अब हामी व्यवसायीहरू पनि के भइरहेछ भने एकदम बिग प्रब्लम छ। यो राइट क्वेसन हो। एकदम बिग प्रब्लम के छ भनेदेखि हामी चाहिँ रेदर देन इम्प्रुभिङ आवर सर्भिस अथवा क्वालिटी अफ आवर सर्भिस अथवा चाहिँ क्वालिटी अफ आवर टुर, डिफ्रेन्ट आइटिनरीहरू चाहिँ डिजाइन गरेर धेरै पर्यटकलाई अहिले हामीलाई के ब्लेम आइरहेछ, न्युजिल्यान्डले, अरू देशहरूले, स्विजरल्यान्डले हामीलाई के ब्लेम गरिरहेछ भने तिम्रो त्यति सुन्दर माउन्टेन किन सस्तोमा बेचेको, वाइ यु आर सेलिङ युर डेस्टिनेसन सो चिप, वाइ यु आर मेकिङ इट सो चिप। अहिले हेलिकप्टरकै फ्लाइटको कुरा गर्ने हो भने काठमाडौँ टु एभरेस्ट बेस क्याम्प हेलिकप्टर फ्लाइट अराउन्ड $1000 $1050 अथवा 950 पनि बेचिरहेछन्, होइन। त्यो फ्लाइट भनेको राउन्ड ट्रिप अलमोस्ट 2.5 घन्टा 3 घन्टाको फ्लाइट हो। एभरेस्ट बेस क्याम्पको वरिपरि कालापत्थर गरेर ल्यान्ड गरेर आउँछ। मैले न्युजिल्यान्डको मेरो साथीलाई सोधेको, स्विजरल्यान्डको मेरो साथीलाई सोधेको, यति नै बराबरको फ्लाइट अथवा विशेष गरी माउन्ट एभरेस्ट हेर्न जाने फ्लाइट हो भने $2500 घटी आउँदैन र त्यो फ्लाइट हामी त चिपमा बेचिरहेको रहेछौँ नि त। हामी बिचमै चाहिँ लडाइँ परेर $20 $30 $50 खाएर चाहिँ हामी बिचमै लडाइँ गरेर कस्टमरले सर्भिस त पायो होला, तर हामी किन चिपमा डेस्टिनेसन बेचिरहेछौँ, फोहोर बनाइरहेछौँ? एक। दोस्रो चाहिँ हामी नयाँ मार्केटहरू जानुको सट्टा त्यही मार्केटमा घुमेर एउटाको पर्यटक अर्कोले तान्ने, अर्को पर्यटक अर्कोले तान्ने, त्यही मार्केटमा प्रतिस्पर्धा गरेर नयाँ मार्केटहरू खोज्नेतिर हामी नलागेको कुरा साँचो हो। नयाँ सेगमेन्टहरू, स्पिरिचुअल टुरिज्मको सेगमेन्टहरू खोज्न सकिन्छ, इन्सेन्टिभ टुरिज्मको सेगमेन्टहरू खोज्न सकिन्छ, एग्रो टुरिज्मको सेगमेन्टहरू खोज्न सकिन्छ। नयाँ सेगमेन्टहरू खोजेर नयाँ किसिमका पर्यटक किन नभित्र्याएको? हामीले एक्सपिरियन्सियल टुरिज्मको कुराहरू आइरहेछ अहिले विश्वमा, होइन। इको टुरिज्मको लागि त हामी हब नै हो, त्यतातिर किन ध्यान गइरहेको छैन भन्ने कुरा चाहिँ क्वेसनेबल चाहिँ छ। नेपालमा पर्यटनमै लगानी गर्ने सन्दर्भमा पनि नयाँ क्षेत्रहरू पहिचान गर्नुपर्ने आवश्यकता यहाँले भर्खरै औल्याउनु भयो। जसरी विश्व बजारमा हामी नयाँ सेगमेन्टमा जानु आवश्यक छ, देशभित्रै पनि पर्यटन र पर्यटनसँग अन्य विषयवस्तुहरू जोडेर नयाँ लगानीका सम्भावना र नयाँ क्षेत्रहरू विकास गर्न सकिने तर्फ पनि कतिपय प्रयासहरू भइरहेका छन्। तपाईँ त्यसमा के सम्भावना देख्नुहुन्छ? होइन, अब सम्भावनाको त अथाह सम्भावना छ। मैले त बुकै लेखेको छु यो बारेमा। हिँडै पुगिन्छ भन्ने मेरो बुक नै पर्यटनको लगायत अरू सम्भावनाहरूको बारेमा हो। नेपाल नै चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ स्वर्ग बनाउन सकिन्छ भन्ने बारेमा हो। पैसा बनाउन सकिन्छ, धनी बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ भन्ने बारेमै हो त्यो पुस्तक। हामी तपाईँ आउनुभएको मौकामा आम दर्शकहरू जो हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरू पर्यटनसँग सम्बन्धित कतिपय विषयवस्तुमा र तपाईँका सोचहरू रुचि राख्नुहुन्छ भने तपाईँको पुस्तक हिँडै पुगिन्छ पढ्नका लागि पनि हामी यो अवसर सदुपयोग गरौँ। हजुर। अनि अब सम्भावनाको कुरा गर्ने हो भने त नेपालमा त अब चाहिँ स्पिरिचुअल टुरिज्मको स्पा, योगा, मसाज, तपाईँको चाहिँ एजुकेसनल टुरिज्मको कुराहरू जस्तो चाहिँ वर्ल्ड क्लास ट्रेनिङ सेन्टरहरू, स्पोर्ट ट्रेनिङ सेन्टरहरू। मैले भर्खरै चाहिँ पोखराको चाहिँ रङ्गशालाको फोटो पोस्ट गरेको थिएँ। थाउजन्ड्स अफ पिपल लाइक इट, होइन। दे रियली एडमायर। कति ब्युटिफुल छ हाम्रो चाहिँ पोखराको स्टेडियम, होइन। हाम्रो एयरपोर्टहरू नै ब्युटिफुल छ। हिजोै काठमाडौँको चाहिँ वेदर कति राम्रो थियो, खुलेको दिनमा त हामीसँग ब्युटिफुल छ। यो ब्युटिफुल ट्रेजरहरूलाई हामी सस्तोमा किन बेच्ने? हामी यसलाई अलिकति प्रिमियम बनाऊँ र नयाँ प्रोडक्टहरू, एग्रो टुरिज्मको कुराहरू, ट्रोपिकल टुरिज्म, तराईतिर त टुरिज्म हामी धेरै एक्सप्लोरै गरेको छैन, ट्रोपिकल टुरिज्मको कुराहरू र सेगमेन्ट वाइज। जस्तो चाहिँ एउटा कुरा चाहिँ के साँचो हो भने तपाईँले चाहिँ बजारमा तयार भइरहेको कोका-कोला ठक्क किनेर ल्याएर बेच्दाखेरि चाहिँ तपाईँको चाहिँ 20 रुपियाँमा ल्याएको 25 रुपियाँमा बेच्दाखेरि तपाईँलाई ठ्याक्क 5 रुपियाँ नाफा हुने कुरा चाहिँ साँचो हो। तर तपाईँले आफैले चाहिँ घरमा चाहिँ दोहेको भैँसीको लस्सी बेच्दाखेरि त फेरि तपाईँ 50 रुपियाँमा 60 रुपियाँमा 70 रुपियाँमा त बेच्न सक्नुहुन्छ नि। तपाईँलाई त नाफा त त्यहाँ पनि हुन्छ। तर तपाईँलाई त्यो लस्सी बनाउन झन्झट छ भनेको जस्तै नयाँ प्रोडक्ट बनाउनलाई, नयाँ चाहिँ एरिया एक्सप्लोर गर्नलाई तपाईँलाई सुरुमा दुःख हो, तर त्यसलाई अलिकति प्रिमियममा बेच्न पनि त सक्नुहुन्छ नि। प्रफिटको रेन्ज पनि त राम्रो हुन्छ। अहिले एभरेस्ट बेस क्याम्प बनाऊ ट्रेक बेच्नलाई मलाई सजिलो होला, सबैले थाहा पाएको होला। तर नयाँ सेगमेन्टतिर हामी लाग्नुपर्छ भन्छु म। किनभने अब चाहिँ विश्व एक्सपिरियन्सियल टुरिज्मतिर गइरहेछ, कम्युनिटी बेस्ड टुरिज्मको कुरा छ, कम्युनिटी होमस्टेको कुराहरू छन्।
होइन कम्युनिटीमै बसेर त्यहीँ चाहिँ एक्सपिरियन्स गर्ने कुराहरू छ। यो नयाँ सेगमेन्टमा जान सक्यो भने नेपालले चाहिँ दे विल विन। नेपाल चाहिँ विश्वमै अझै पनि उत्कृष्ट हब, धेरै हिसाबले हामी उत्कृष्टै छौँ, तर अझ यसलाई चाहिँ इन्हान्स गर्नु पऱ्यो, बेटर गर्नु पऱ्यो, यसलाई चाहिँ राम्रो बनाएर लानु पऱ्यो भन्ने कुरामा चाहिँ प्राइभेट सेक्टर लाग्नुपर्छ, लागि पनि रहेछ, तर अझ धेरै लाग्नुपर्छ भन्छु म। राजनजी, हामी नेपालको पर्यटनका विविध पक्षमा कुराकानी गरिरहँदा एउटा यथार्थ चाहिँ के देखिन्छ भने पर्यटक जतिसुकै ठुलो मात्रामा वा सङ्ख्यामा नेपाल भित्री राखे पनि देशले पर्यटन क्षेत्रबाट कमाउने आम्दानी भने त्यो अनुपातमा बढ्न नसकेको राष्ट्र ब्याङ्कका तथ्याङ्कहरूले देखाउँछ। पर्यटकको सङ्ख्या बढ्ने तर पर्यटन क्षेत्र मार्फत राज्यले कमाउने आम्दानी खासै बढ्न सकेन। यतातिर चाहिँ ध्यान दिने बेला भयो कि भएन? एकदम ध्यान दिने बेला भयो। त्यही हो हाम्रो साथीहरूले पनि गरेको कम्प्लेन कि हामीले सस्तोमा बेचिरहेछौँ भनेर। अब यसमा राज्यको पनि ध्यान जानु जरुरी छ, प्राइभेट सेक्टरको पनि ध्यान जानु जरुरी छ। प्राइभेट सेक्टरले पनि कसरी हुन्छ अलिकति धेरै बेनिफिट, अलिकति प्रफिट धेरै खाउँ भन्नेतिर लाग्नुपर्छ, किनभने प्राइभेट सेक्टरको बेनिफिटै कम छ। 10% त 15%, 10%, 15% चाहिँ मार्जिनमा काम गरिरहेछ, जहाँ कि ब्याङ्कको ब्याजै 18% पुगिसक्यो अहिले, होइन? अब चाहिँ 10% तपाईँ बिजनेसकोबाट कमाउनुहुन्छ, ब्याङ्कलाई ब्याज 18% दिनुहुन्छ, तपाईँको फाइदा कोही एक। दोस्रो कुरा चाहिँ राज्यले पनि 3 तारे होटल, 4 तारे होटल, 5 तारे होटललाई योभन्दा तल चाहिँ बेच्न नपाउने अथवा बेच्न हुँदैन। फ्री मार्केटमा त्यसो भन्न चाहिँ मिल्छ कि मिल्दैन मलाई थाहा छैन। जस्तो भुटानले कन्ट्रोल टुरिज्म गरिरहेछ, यति डलरभन्दा कम चाहिँ बेच्न पाउँदैन भन्ने किसिमको एउटा नियम ल्याउने हो कि, अथवा ट्रेकिङ जाने, टुर जाने पर्यटकहरूले कुनै पनि हालतमा चाहिँ रजिस्टर्ड कम्पनीबाट अथवा रजिस्टर्ड ट्रेकिङ कम्पनीबाट, ट्राभल कम्पनीबाट लाइसेन्स होल्डर, गुड गाइडहरू लिएर जाने भनेर एउटा काहीँ न काहीँ नियम बनाइदियो भने त्यो कमसेकम त्यो रेभेन्यू हाम्रो बकेटभित्र, हाम्रो नेटभित्र आउला। नत्र भने तपाईँले आजकै दिनमा जानुहोस्, तपाईँ नेपाल टुरिज्म बोर्डमा के अरे एक्यापको अफिसमा जानुहोस् अथवा कहीँ पनि जानुहोस्, एजेन्सीबाट जाने टुरिस्ट भन्दा इन्डिभिजुअल जाने टुरिस्ट धेरै छ। इन्डिभिजुअल टुरिस्ट त्यसरी जाने बित्तिकै चाहिँ त्यो कहीँ पनि चाहिँ तपाईँको चाहिँ धेरै, अब जस्तो चाहिँ ट्रेकिङ टी हाउसमा गएकोहरू पनि धेरै ट्याक्सको नेटभित्र पर्दैन। अब उनीहरू आफै ट्रेकिङ जान्छ, गाइड पोर्टर पनि लिँदैन, सर्भिस पनि लिँदैन, त्यो एजेन्सी थ्रु सेल नै नहुने भयो, त्यो पैसा कहीँ पनि देखिँदैन। त्यसले गर्दाखेरि टुरिस्टको नम्बर चाहिँ 10 लाख आएको देखिन्छ, तर एक्चुअल टुरिस्ट साँच्चै चाहिँ ट्याक्सै तिर्ने नेपाल सरकारलाई चाहिँ पैसै बुझाउने टुरिस्ट त 2 लाख, 3 लाख, 4 लाख पनि नहुन सक्छ एक। दोस्रो कुरा चाहिँ अब चाहिँ सानसानो होटलमा, गेस्ट हाउसहरूमा बस्ने टुरिस्टले त चाहिँ भ्याट ट्याक्स पनि नतिर्या हुनसक्छ, आई डोन्ट नो कति पैसामा बेचिरहेछ अथवा के गरिरहेछ, होइन? त्यसले गर्दाखेरि काहीँ न काहीँ गभर्मेन्टले एउटा रेगुलेटरी बडी चाहिँ बनायो भने राम्रो। त्यसले गर्दाखेरि नेपाललाई पनि आम्दानी हुन्छ, पर्यटकले पनि राम्रो पाउँछ, हामी बरु पैसा अलिक बढ्ता लिने, सर्भिस राम्रो दिनेतिर हाम्रो ध्यान जानुपर्छ, सरकारको पनि प्राइभेट सेक्टरको पनि भन्ने मलाई लाग्छ। हस् राजजी, हामी अपेक्षा गरौँ लामो समय कोरोना भाइरसको सङ्क्रमण र त्यसबाट उत्पन्न परिस्थितिका कारण असहज अवस्थामा रहेको नेपालको पर्यटन क्षेत्र आजका दिनसम्म आइपुग्दा पुरानै लयमा फर्कने दिशामा अग्रसर भइरहँदा सरकारले पनि यहाँले उल्लेख गर्नुभएको जस्तै पूर्वाधारका क्षेत्रमा जो सुधार गर्नुपर्ने काम छ त्यसलाई द्रुत गतिमा गर्ने दिशातर्फ ध्यान दिन सकोस् र व्यवसायीहरूले पनि व्यवसायका सन्दर्भमा नयाँ आयामहरू थप्दै नेपालको पर्यटन क्षेत्रमा आफ्नो योगदान थप बढाउन सकुन्, हामी यही अपेक्षा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। नमस्ते। नमस्कार, थ्याङ्क यू।